No जनता देशको राजनीतिक अर्थतन्त्रको बारेमा र देशको अहिले पछिल्लो हामी चर्चा व्यापारीले किन पैसा तिरेन नेपाल विद्युत प्राधिकरणले चार उद्योगको बिजुली काटेपछि नेपालका उद्योगपतिहरूको बिचमा खैला पैला भएको भाई छ उद्योग वाणिज्य महासंघको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ सरकारलाई चाबी बुझाउने किन चाबी बुझाउने उद्योगति व्यापारीहरूले किन उनीहरूले पैसा नतिर्ने यसबारेमा आजको कार्यक्रममा का हामी चर्चा गर्न चाहन्छौ विद्युत प्राधिकरणले ठिक गरे त प्रधानमन्त्री प्रचण्डको कड़ा निर्देशन कुलमान घिसिङले मान्नुभयो शक्तिबहादुर बस्तले पनि कार्यान्वयन गर्नुभयो ऊर्जा मन्त्रीले तर अब के होला देशमा प्रधानमन्त्रीले किन छ महिनापछि यो निर्णय कानुन गर्नको लागि चाहिँ निर्देशन दिनुभयो पहिला प्रधानमन्त्रीले रोक्नु भएको थियो तर अहिले आए आएर प्रधानमन्त्रीले किन कडा निर्देशन दिनुभयो अब बकौता नतिर्नेको लाइन काट्नको लागि यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्न चाहन्छौँ र डेडिकेटेड र टङ्क लाइनको कुरा गर्दाखेरि सरकारले गम्भीर निर्णय गरेको छ र भनेको छ बिजुलीको बिल नतिरेको भन्दै अब चार उद्योगको लाइन काटिएको छ यी उद्योगहरूबाट कुल आठ अर्ब रुपियाँभन्दा बढी धेरैको बिजुलीको बिल तिर्न बाँकी छ हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ र उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरर्काका पनि धेरै किसिमको तथ्याङ्क बाहिर आएको छ उहाँले कति पैसा तिर्न बाँकी छ मुराकारी हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र अर्घाखाँची सिमेन्टले एक अर्ब तिस करोड रुपियाँ बकौता तिर्न बाँकी छ तिरेको छैन किन तिरेन बकौता र साई अग्रवालले सञ्चालन गरेको जग्गामा स्त्रीले मात्रै छ अर्ब चौध करोड तिर्न बाँकी छ साइल अग्रवालजी तपाईँले किन पैसा नतिरेको जनता जान्न चाहन्छन् बताउनुहोस् के कारणले तपाईँले बकौता तिर्नु भएन तपाईँले बत्ती बालिसकेपछि तपाईँहरूले किन पैसा तिर्न सक्नु भएन किन बिजुलीको बिल तिर्न सक्नु भएन कारण के हो जनतालाई बताउनुहोस् मेरो आग्रह छ उद्योगपतिहरूलाई तपाईँहरूले अब गम्भीर हुनैपर्छ अब सरकारले तपाईँहरूलाई के गर्ला त्यो हेर्न बाँकी छ र उद्योगपति व्यापारीहरूको आगामी कदम कस्तो हुन्छ उद्योग वाणिज्य महासङ्घ कसरी अगाडि बढ्छ त्यसबारेमा पनि म धेरै चर्चा गर्न चाहन्न र साँच्चै भन्यो भने एक अर्ब छत्तिस करोड रुपियाँ तिर्न मागी छ भक्क विद्युत प्राधिकरणलाई अन्यसन तिरेको छैन किन तिरेको छैन के कारणले तिरेन हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ दुई हजार बहत्तर सालबाट उद्योगीहरूले किन ट्रङ्क र डेडिकेटेड लाइनको पैसा तिर्न सकेनन् उनीहरूले सुविधा लिने अनि पैसा नतिर्ने हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ देशको उद्योगपति र व्यापारीहरूले पैसा तिर्नै पर्छ अर्बौँ रुपियाँ तिर्न बाँकी छ तपाईँले ट्याक्स पनि तिर्नुपर्छ तपाईँले ट्याक्स सरी गर्न पाउनुहुन्न तर उद्योगपति व्यवहारलाई समस्या परेको छ भने राज्यले समस्याको समाधान खोज्नै पर्छ यदि लाइन काटेर समस्याको समाधान हुन्छ कि हुँदैन लाइन त काट्नुभएको छ उद्योगहरू बन्द भयो भने के हुन्छ त्यतातिर पनि सरकारको ध्यान जाओस् तर कुलमान घिसिङजी खुट्टा नकुमाउनुहोस् र बकौता भने यति मेरो आग्रह छ र नेपालको गणतन्त्रको कुरा गर्दाखेरि सँगै लोकतान्त्रिक गणतन्त्रमाथि आँच आउन नदिने कुरा रामचन्द्र पौडेलले बताउनु भएको छ उहाँले भन्नुभएको छ कुनै पनि अवस्थामा गणतन्त्रमाथि आँच आउँदैन साँच्चै हाम्रो देशको गणतन्त्र सङ्कटमा छ व्यवस्थामाथि प्रहार भइरहेको हो किन डराउनुहुन्छ नेताजी गणतन्त्रलाई कसैले पनि खोज्न सक्दैन तपाईँहरूले काम गर्नुहोस् डेलिभरी दिनुहोस् विकास गर्नुहोस् भ्रष्टाचार अन्त्य गर्नु सुशासनको कुरा गर्नुहोस् र आजको कार्यक्रममा हामी अर्थतन्त्रको बारेमा पनि आर्थिक समृद्धि र विकासको बारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त आज तपाईँलाई फेरि फेरिस्त बताउन चाहन्छौँ अब सरकार कसरी अगाडि बढ्दैछ र देशको अहिलेको अवस्था के छ नेताहरूमाथि किन प्रहार हुँदैछ कहिले मुक्का प्रहार कहिले खोया प्रहार कहिले जुत्ता प्रहार नेतामाथि कहिले नेतालाई झप हान्नेहरू ने पनि छन् यस्तो अवस्था छ हाम्रो देशमा त्यसैले नेताप्रति जनताको किन वितृष्ण र किन नेतामाथि आक्रमणको श्रृङ्खला जारी छ हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ आजको जनता जान चाहन्छन् कार्यक्रममा का नेताहरूमाथि क का कसले कहाँ कसले आक्रमण गरे त अहिलेसम्म कुन कुन नेताले खाए त लाठी खाए डन्डी खाए जुत्ता खाए मुक्का खाए खोया खाए र झापड खाए हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ देशको सबभन्दा ठुलो पार्टी कङ्ग्रेस पार्टीभित्रको अहिलेको अवस्थाको बारेमा चर्चा गर्न चाहन्छौँ कङ्ग्रेस कसरी अगाडि बढ्दैछ कङ्ग्रेसले अब किन समस्या समाधान गर्न सकेन काङ्ग्रेस पार्टीभित्रको विवाद किन छत्ता शुल्भर बाहिर आयो त र काङ्ग्रेस पार्टीको आन्तरिक विवादले गर्दाखेरि प्रदेश सम्मेलन पनि छाया परेको छ छा। शेखर गुरुलाई समूहले अघोषित बहिष्कार गरेको छ मर्यादा क्रमलाई लिएर नेताहरूको बिचमा विवाद छ एक आपसमा किन नेताहरू एउटै मञ्चमा बस्छन् अनि एकले अर्काको अस्तित्व स्वीकार्न सक्दैनन् किन यस्तो भइरहेको छ नेपाली कङ्ग्रेस पार्टीभित्र हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र काङ्ग्रेसको कुरा गर्दाखेरि शेरबहादुरको कुरा गर्दाखेरि पार्टी सभापतिले एकताको लागि यतिखेर सबैले आग्रह गर्नुभएको गर छ एकताको सन्देश दिन खोज्नु भएको छ तर कङ्ग्रेस एक हुने सम्भावना छैन काङ्ग्रेसको अवस्था यस्तो छ अब कङ्ग्रेसमा साँच्चीकै यो झगडा कहाँ पुगेर टुङ्गेला त वरिष्ठ नेता को मर्यादा क्रमको कुरा गर्दाखेरि अब शेखर कोइला कि पुनबहादुर खड्का काङ्ग्रेसमा पार्टी सभापति शेरबहादुर शेखपछि को भन्ने बारेमा पनि बस जारी छ आजको बागमती प्रदेशको सम्मेलन पनि काङ्ग्रेसमा त्यस्तै भयो शेखर कोइला समूहले बहिष्कार गर्यो र अन्य नेताहरूले पनि बहिष्कार गरेका गरेछन् पुनबहादुर खड्का पनि जानु भएन किन जानु भएन के कारणले जानु भएन यसबारेमा पनि विशेष रूपमा म चर्चा गर्न चाहन्छु अन्य महत्त्वपूर्ण विषयवस्तु छन् र प्रधानमन्त्री प्रचण्डको एक वर्ष कार्यकालको पनि हामी व्यापक रूपमा आज समीक्षा गर्न चाहन्छौँ भुमिन सुकुम्बाई समस्यालाई अब कसरी समाधान गर्ने त हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ जनताका पीडा व्यथा कथा तपाईँहरूलाई हामी धेरै कुरा बताउन चाहन्छौँ लाल पूर्जा वितरणलाई अब सहज बनाउनु पर्नेमा प्रधानमन्त्री पनि प्रतिबद्ध हुनुहुन्छ यसबारेमा धेरै चर्चा गर्न चाहन्न आज दिनभरि कहाँ कहाँ के के भयो कुन नेताले के बोले काङ्ग्रेसका सभापति शेरबहादुरबाले के भन्नुभयो अन्य नेताहरूले के के भने प्रधानमन्त्री के भन्नुभयो विश्वप्रकाश शर्माले के भन्नुभयो र गगन थापाले के भन्नुभयो अहिलेको अवस्थामा अब प्रदेशलाई अधिकार दिनुपर्नेमा सबै एक छन् तर प्रदेशले अधिकार पाएको छैन र फागुनसम्ममा प्रदेशलाई अधिकार नदिए अब आन्दोलन गर्ने सिंहदबार घेर्ने विश्वप्रकाश शर्माको भनाई भनाइ यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छु र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आज हामी रुस युक्रेनको सेनामा किन नेपाली पुगे ने रा का के कारणले नेपाली त्यहाँ पुगे यसबारेमा विशेष खुलासा गर्न चाहन्छु र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामसानी माथि पोखरामा के भयो हामी यसबारेमा तपाईँलाई नयाँ तथ्य दिन चाहन्छौँ र खोया प्रहार गर्न खोज्दा के भयो त्यहाँ र लमजुङका अट्ठाइस सन्तोष राणा हात यतिखेर परालीको नियन्त्रणमा छन् र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग म केही समयको विषयमा बिआउनेछु